हेलो साथीहरु, म चाहिँ टक्क लगाएर बाटोमा हिँडिरहेको थिएँ हैन। बाटोमा हिँड्दा हिँड्दै चाहिँ यहाँ चाहिँ दुईजना बड्डीहरु कुकुरटुकै बसिसक्नु भएको छ यहाँनिर चाहिँ हैन, देख्न सक्नुहुन्छ। बात त सही है। अर्को एकजना यता हुनुहुन्छ भने एकजना यता भाइरल बजे हाम्रो। अस्ति त पुरा स्वस्थ फाइदा थियो र हाँसिरहेको थिएँ, आज चाहिँ हाँस्दिनन् के हो यिनी मलाई त्यस्तै लागिरहेछ हैन। समझ रहे हो? म चाहिँ यता छु साथीहरु। हाम्रो बुई चाहिँ अस्ति झाँक्री बसालेको, आज चाहिँ हल्का निको भछन् हैन। अनि हाम्रो अर्को बजाबली बुई पनि आएछन् यहाँ चाहिँ है, देख्न सक्नुहुन्छ। अनि मेन बजाबली चाहिँ पारी छन् है। बजाबली चाहिँ यिनको नाम हो, यिनको नामले गर्दाखेरि सबैको नाम बजाबली हुन पुगिसकेको छ हैन। टक्क लगाएर देख्न सक्नुहुन्छ। आज चाहिँ एकदम ठिक छन् बजेहरू, घाम ताबिरहेछन् हैन। अब जाडोको बेला छ। कुकुटुक्क ढक्कुरको जुडी जस्तै बसिरहेछन् दुईजना। कुकुटुक्क ढक्कुरको जुडी जस्तै बसिरहेछन् दुईजना।